कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत छ म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्छौं कहिले आर्थिक विषयमा कहिले सामाजिक राजनीतिक र भिन्न भिन्न विषयमा हामीले कुराकानी गर्छौं र आज हामीले आर्थिक क्षेत्रलाई विशेष रूपमा व्यवसाय र उद्योग बारेमा कुराकानी गर्नेछौं त्यसको लागि यति बेला मैले स्टुडियोमा निम्ति आएको छु सैना मैना नगरपालिकामा रहेको सैना मैना उद्योग वाणिज्य संघका अध्यक्ष राज बहादुर क्षेत्रीलाई तपाईलाई कार्यक्रममा स्वागत छ धन्यवाद ललित भाई आज बुद्ध टेलिभिजनमा जुन सैना मैना नगरपालिकाभित्र स्थापना भएको उद्योग वाणिज्य संघको बारेमा आफ्ना कुरा राख्न पाउँदा म पुनः धन्यवाद दिन चाहन्छु हजुर भर्खरै मात्र भएको अधिवेशनबाट तपाईँ फेरि पनि अध्यक्षमा आउनु भएको छ होइन हजुर पहिलो कार्यकाल तपाईँको कस्तो भयो फेरि दोस्रो चोटि पनि आउनु भएको छ पहिलो कार्यकाल भन्दा हामी भर्खर मात्रै नगरपालिका स्थापना भइसकेपछि त्यहाँ 2071 साल भदौको 23 गते चाहिँ नि यो सैना मैना उद्योग वाणिज्य संघको जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था हो वास्तविक सैना मैना नगरपालिका भइसकेपछि त्यहाँका उद्योगी व्यवसायीहरूलाई एउटा हक हित र त्यहाँको व्यवसाय प्रवर्धन र उद्योगलाई स्थापना गर्नको लागि हामी पहिलो वर्ष लागिराख्यौँ र हालसम्म हाम्रो उद्योग वाणिज्य संघको 600 सदस्यहरू हुनुभएको छ उहाँहरूलाई हामीले उद्योग व्यवसायलाई अगाडि बढाउनको लागि प्रवर्धन र उहाँहरूलाई बेला बखतमा तालिमहरू करका प्रशिक्षणहरू दिएर सहभागी गराएर र हामी पहिलो कार्यकालमै दोस्रो महोत्सव पनि गर्न सफल भयो त्यसले गर्दा सैना मैना उद्योग वाणिज्य संघले सैना मैना नगरपालिकाभित्र एउटा उद्योग र व्यवसायीहरूलाई कसरी स्थापना गर्ने कसरी आत्मनिर्भर गर्ने र कसरी उद्योगी र व्यवसायहरूलाई अगाडि बढाउने भन्ने कुरामा नगरपालिकासित सहकार्य गरेर जुन मेरो पहिलो कार्यकालमा त्यहाँ नगरपालिकाभित्रका विकास निर्माणका कुराहरूलाई पनि नगरपालिकासित सहकार्य गरेर कार्य समितिका साथीहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो त्यसैले गर्दा पहिलो कार्यकाल मेरो त्यहाँ सैना मैना नगरपालिकाभित्र रहेका उद्योगी व्यवसायीहरूले सक्दो सहयोग गरेर एउटा मेला महोत्सव र दसैँ सस्तो मेलालाई समेत सफल गर्नुभएको छ त्यसको लागि म चाहिँ नि त्यहाँ सम्पूर्ण सैना मैना नगरपालिकाका उद्योगी व्यवसायीहरूलाई पनि धन्यवाद दिन चाहन्छु फेरि पनि अब तपाईँ दोस्रो पटक पनि भर्खरै भएको अधिवेशनबाट आउनु भएको छ होइन किन फेरि तपाईँलाई किन यो दोस्रो पटक पनि अब कसरी अब के गर्ने योजनामा आउनुहुन्छ होइन वास्तविक सैना मैना नगरपालिकाभित्र उद्योगी र व्यवसायीहरूको छाता सङ्गठन उद्योग वाणिज्य सङ्घ भएको हुनाले अब हाम्रो यो 3 कार्यकालभित्र एउटा 3 कार्ययोजना छ त्यसमा आफ्नो भवन निर्माण गर्ने र उद्योगी र व्यवसायहरूलाई अझै आफ्नो प्रवर्धनहरूलाई अगाडि बढाउनेको कुरादेखि लिएर नगरपालिकाभित्र सरसफाइका कुराहरू करका कुराहरूलाई एउटा निर्धारण गरेर एउटा लोकप्रियताका साथ एउटा करलाई कर तिर्नु भनेको नैतिक चाहिँ नि अधिकार हो भनेदेखि त्यो कर तिरेको करबाट चाहिँ नि जनताहरूले पाउने र व्यवसायी र उद्योगीहरूले विकास निर्माणमा चाहिँ नि सहयोग पुर्याउने कुरामा नगरपालिका जननिर्वाचितहरूसित बसेर हामी त्यहाँको फोहोर मैलाका कुराहरू र सडक बत्तीका कुराहरू सिसिसी क्यामेराका कुराहरूदेखि लिएर त्यहाँको कृषि क्षेत्रलाई र त्यहाँको औद्योगिक क्षेत्रलाई अगाडि बढाउनको लागि सैना मैना नगरपालिकाका चाहिँ जननिर्वाचितहरूसित मेयर उपमेयर लगायत त्यहाँको अल बडीसित बसेर हामी चाहिँ नि एउटा विकास निर्माणको लागि उद्योगी र व्यवसायहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र पर्यटकीय क्षेत्रलाई कसरी भित्राउन सकिन्छ त्यहाँको धार्मिक स्थलदेखि लिएर त्यहाँको पर्यटकीय क्षेत्रलाई अगाडि बढाउन त्यहाँ भर्खर मात्रै वडा नम्बर 2 थारू होमस्टे पनि स्थापना गरिएको छ र लुम्बिनीदेखि नजिक भएको हुनाले अब त्यहाँ हामी पर्यटकीय क्षेत्रलाई पनि अगाडि बढाउनको लागि नगरपालिकासित यो 3 कार्यकालमा केही न केही सैना मैना नगरपालिकामा लुम्बिनीमा आएका चाहिँ नि पर्यटकहरूलाई सैना मैनामा भित्राएर 1-2 राख्ने योजनाहरूसहित त्यहाँको जुन सैना मैनामा सैना मैना होटल तथा रेस्टुरेन्ट पनि रहेको हुनाले त्यहाँ उहाँहरूसित पनि सल्लाह गरेर हामी चाहिँ नि कम्तीमा पर्यटकीय क्षेत्रहरूलाई चाहिँ नि अगाडि बढाउने जमर्को गर्ने त कार्यक्रम तपाईँले भर्खरैमा त एउटा चाहन्छु मेला महोत्सवको कुरा गर्नुभयो होइन फेरि पनि अब तेस्रो सैना मैना व्यापार मेला पनि लाग्दैछ पालिपालो व्यापार सङ्घ र उद्योग वाणिज्य सङ्घले गर्छ
र यो मेला आयोजना गरिरहँदाखेरिमा त्यहाँका स्थानीय व्यापारी उद्योगी नै असन्तुष्ट देखिन्छ नि प्राय जसो हामीलाई यो मेलाले गर्दाखेरिमा हाम्रो बजारमा प्रभाव पर्यो बजारमा आउने मान्छेहरू सबै मेलामा जान्छन् त्यहीँ किनिदिन्छन् हामीलाई घाटा भयो भन्ने एउटा व्यापक गुनासो छ त्यो विषयमा वास्तविक हामी सैन महिना नगरपालिकाभित्र रहेका उद्योगी र व्यवसायीहरूको हकितको लागि वास्तविक चाहिँ नि अहिले चाहिँ नि जुन दोस्रो महोत्सव सैन महिना उद्योग वाणिज्य सङ्घले लगाइसकेको विगत वर्ष भने अहिले सैन महिना व्यापार सङ्घले यही कार्तिकको 8 गतेदेखि 18 गतेसम्म जुन सैन महिना चारको मुर्गिया पर्व उच्च माविको चाहिँ नि फिल्डमा लगाउँदैछ त्यसले हुन सक्छ नजिकका व्यवसाय उद्योगीहरूलाई केही न केही असर पारेको हुन्छ तर वास्तविक यो एउटा मेला महोत्सव भनेको हामी सैन महिना नगरपालिकाभित्रको आम उपभोक्ताहरूलाई गुणस्तर चिजहरू एकै ठाउँबाट उपलब्ध गराउनु र सस्तो सुलभ र चाहिँ नि आफ्नो सांस्कृतिक कला प्रस्तुतिलाई अगाडि बढाउनेदेखि लिएर वेशभूषा आफ्नो जनजातिहरूका चाहिँ नि यदि त्यहाँका स्थानीय व्यापारी उद्योगीले नै घाटा हुन्छ भने तिनीहरूको पक्षमा कसरी भयो त यो मेला र त्यहाँका उद्योगी व्यवसायीहरूलाई पनि हामीले स्टल राख्नको लागि अहिले पनि व्यापार सङ्घसित हामी विभिन्न सेमिनार गोष्ठी बसेर 40 स्टलहरू हामीले यहीँ स्थानीयलाई दिएका छौँ र टोटल 200 स्टलमध्ये 40 यहीँ स्थानीयलाई नै दिएको हुनाले मैले सम्पूर्ण उद्योगी व्यवसायीहरू सैन महिनावासीलाई पनि के भन्न चाहन्छु भन्दा हामीले आफूले उत्पादित गरेको चिज चाहिँ नि कम्तीमा त्यो महोत्सवमा ल्याए आफ्नो स्टलमा राख्यौँ भने हामी बाहिरीलाई भन्दा आफ्नो स्थानीयलाई दर रेट पनि सस्तो गरेका छौँ यसरी हामी एउटा सैन महिना उद्योग वाणिज्य सङ्घ र सैन महिना व्यापार सङ्घले कसरी आफ्नो सैन महिनाका उद्योगी व्यवसायहरूलाई नै अगाडि बढाउनमा सहयोग गर्नेछौँ हुनसक्छ त्यस्तो कुनै कुरामा उहाँहरूको जम्मा 8-10 मात्रै मेला लाग्ने भएको हुनाले त्यो मेलालाई सफल गराउनु सबै उद्योगी व्यवसायीहरूको नै कर्तव्य भएको हुनाले पनि यी सानातिना कुराहरूलाई मध्यनजर गर्दै यो मेला महोत्सवलाई सफल बनाउनु हुनेछ भन्ने कुरातिर पनि म ध्यान दिनको लागि यो हार्दिक अनुरोध गर्न चाहन्छु मेला महोत्सव सफल हुनु भनेको अध्यक्षको आफ्नो कार्यकाल पनि सफल हुनु हो तपाईँले यसरी लिनुभएको छ आफूलाई होइन यो मेला महोत्सव चाहिँ नि सफल हुनु भनेको अध्यक्षको मात्रै कार्यकाल सफल हुनु होइन वास्तविक हामी कृषि प्रधान देश भएको हुनाले सैन महिना नगरपालिकाभित्र के चिज उत्पादन हुन्छ के चिज गुणस्तर छ र त्यो चिजलाई एउटा चाहिँ नि विश्वसनीय उपभोक्ताहरूलाई गुणस्तर दिनु पनि त्यो कर्तव्य हो र अर्को कुरा सैन महिना नगरपालिकाभित्र भएका विद्यालयहरूका सांस्कृतिक कार्यक्रम र युवा युवतीहरूको लोक सांस्कृतिक आफ्नो कला प्रतिभाहरूलाई एउटा उजागर गर्ने ठाउँ हो र त्यो बाहेक अरू चाहिँ नि एउटा उद्योग स्थापना गर्नलाई वा चाहिँ नि नयाँ नयाँ टेक्नोलोजीहरू स्थापना गर्नलाई पनि त्यो थलो हुन जान्छ र आफ्ना प्रतिभाहरू देखाउनेदेखि लिएर आफूमा भएका आफ्ना घरमा उत्पादित भएका कृषि सामग्रीहरू कृषि उत्पादित वस्तुहरू पनि ल्याएर बिक्री गर्न सकिन्छ त्यसले गर्दा एउटा कार्यकाल मात्रै सफल नभएर सबभन्दा सैन महिना नगरपालिकामा यो चिज पाइन्छ यो चिज हेर्दा राम्रो छ यहाँको महत्त्व सैन महिना नगरपालिकाको जसरी सैन महिना भनेको आफैमा एउटा महत्त्वपूर्ण विभिन्न चाहिँ नि एउटा बुद्धको मावली भएको र बुद्धका चाहिँ नि विभिन्न अवशेषहरू सैन महिनामा भग्नावशेषहरू भएको हुनाले पनि त्यहाँ पुरातत्त्वको पनि भएको हुनाले त्यहाँका वस्तुस्थितिहरू त्यहाँका पर्वा बलबम धामदेखि लिएर मलमला मन्दिरदेखि लिएर रानीकुवादेखि लिएर कालचरण मन्दिर र सालजन्डीको ढोरपाटन यी सबले गर्दा पनि एउटा सैन महिना नगरपालिकाभित्रको महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरू र त्यहाँको वस्तुगत चिनारी समेत र त्यहाँ आउने मेला महोत्सवमा चाहिँ नि सम्पूर्णले जानकारी हुने भएको हुनाले पनि त्यो चाहिँ नि एउटा मेला महोत्सव अनिवार्य रूपमा सालमा एकचोटिलाई महोत्सवकै रूपमा लिन सक्छ अब यसपालिको महोत्सवमा सहआयोजकको भूमिका खेल्दैछ सैन महिना उद्योग वाणिज्य सङ्घले कस्तो भूमिका हुन्छ सहआयोजकको यस पटक मात्रै नभएर हामी उद्योग वाणिज्य सङ्घ र सैन महिना व्यापार सङ्घले बसेर एउटा
ऐतिहासिक निर्णय गरेर आलोपालो गर्ने जुन प्रथा गर्यो त्यही भएर पहिलो महोत्सव सैन्य मेना उद्योग व्यापार संघले लगायो र दोस्रो महोत्सव सैन्य मेना उद्योग वाणिज्य संघले लगायो र अहिले तेस्रो महोत्सवमा सहआयोजक उद्योग वाणिज्य संघ भएको हुनाले हाम्रो तर्फबाट सक्दो सहयोग हाम्रो कार्य समितिका साथीहरू पनि त्यो उहाँहरूको विभिन्न उपसमितिमा रहेर हामीले सक्दो सहयोग गर्ने र उहाँहरूलाई हामीले सिकेका कुराहरू पनि उहाँहरूलाई सिकाएर त्यो मेलालाई सफल बनाउनपट्टि लाग्ने कुरा पनि म प्रतिबद्धता जाहेर गर्न अब ठिक छ मेलाबाट थोरै टाढा जाउँ भर्खरै मात्र स्थानीय तहको सरकार आएको एक वर्ष पुरा भएको छ स्थानीय तहको सरकार आयो कर बढायो र जनताको होइन यही गुनासो छ के भन्न चाहनुहुन्छ तपाईँ एउटा सैन्य महिना उद्योग वाणिज्य संघको अध्यक्ष भइरहँदाखेरिमा सैन्य महिनाको अवस्था के छ के वास्तविक लामो समयसम्म स्थानीय निर्वाचन नभएको कारणले गर्दा हामी 18-20 वर्षपछि भर्खर चाहिँ तिनटै तहको स्थानीय र प्रदेश र केन्द्रीय निर्वाचन भइसकेर सरकारहरू पनि भइराखेका छन् र स्थानीय अन्तर्गत हाम्रो सैन्य महिना नगरपालिकामा साबिक पर्वा दुद्रास र सालझण्डी गरेर पहिला पर्वा र दुद्रास दुईवटा गाविस मिलेर नगरपालिका बन्यो भने पुनः दोस्रो संस्करणमा सालझण्डी सहित गरेर यसरी हामी अहिले 5,000-7,000 उद्योगिक व्यवसायी भएको चाहिने नगरपालिका हो त्यो नगरपालिकामा जुन नगरपालिकाले ल्याएका योजनाहरू छन् त्यसमा उद्योग वाणिज्य सङ्घको अध्यक्ष र सैन्य महिना व्यापार सङ्घको अध्यक्ष एउटा चाहिने त्यो महसुल निर्धारण गर्ने समितिमा रहेको हुनाले हामीले चाहिँ विगतको चाहिँ जे दर रेट थियो त्यसैलाई कायम गरेका छौँ निर्वाचित भएर आएका जनप्रतिनिधिहरूलाई हामीले अहिलेको अवस्थामा जनतालाई राहत दिनुपर्छ कर मात्रै उठाउनु हुँदैन र करमा सहभागिता कसरी धेरैलाई गराउन सकिन्छ सहभागिता गराउनुपर्छ तर धेरै कर लिनु हुनु हुँदैन भनेर चाहिँ हामीले कुनै पनि करमा नबढाइकरी जे यथावत कर थियो त्यसैलाई निर्धारण गरेर नगरपालिकाका जनप्रतिनिधिहरूसित बसेर हामीले त्यही किसिमको करहरू उठाएका छौँ र अन्यत्र भएपछि सैन्य महिना नगरपालिकामा तपाईँले भन्न खोज्नु भएको कुनै पनि क्षेत्रमा कर बढेन कर बढेन हजुर विगतमा जुन किसिमको छ सामान्य हाम्रो चाहिने सामान्य व्यवसायहरूले त गुनासो गर्छ नि उद्योगिक व्यवसायहरूले त पहिलाभन्दा धेरै कर लियो होइन पनि विरोध त आएको छ नि वास्तविक चाहिँ नि व्यवसायीहरूले चाहिँ नि जुन हाम्रो 500 2,500-3,000 हाम्रो छैन र जो थोक व्यापारी हुनुहुन्छ जो होलसेलर हुनुहुन्छ उहाँहरूलाई मात्रै 5,000 छ र हाम्रो प्रवणहरूलाई पनि मध्यनजर गरेर हामीले हाम्रो नगरपालिकाभित्र ठुलो उद्योग भनेको तिनवटा इँटा भट्टा भएको हुनाले अबदेखि यस्तो चाहिँ नि पर्यावरण असुरक्षा हुने कुरा दूषित गराउने कुरालाई हामीले त्यो किसिमका उद्योग धन्दा खोल्न नदिने भनेर उहाँहरूलाई केही बढी करहरू लिएको छ भने वार्षिक अरू व्यवसाय उद्योगीहरूलाई हामीले अरूको नगरपालिका र अरू गाउँपालिका भन्दा धेरै कम लिएको गरेका छौँ र एउटा कुरा के रह्यो भन्दा हाम्रो उद्योगिक व्यवसायहरू लामो समयसम्म कर नतिरेका व्यवसाय उद्योगीहरूलाई पनि यो जननिर्वाचितहरू आइसकेपछि धेरै होमवर्क गरिसकेर चाहिँ नि हामीले जुन 72-70-71-72 चाहिँ नि 74-75 तिर्दाखेरि उद्योगिक व्यवसायहरूलाई यसरी धेरै मर्का पर्न गएको हो त्यो चाहिँ नि हामीले वार्षिक तिर्दै गएको भएदेखि सजिलो हुने थियो तर एकमुष्ट 3-4 वर्षको तिर्दाखेरि उहाँहरूलाई धेरै तिर्न गएको भनेपछि अहिलेको यो जुन यो कर प्रणाली छ यसबारेमा सैन्य महिना उद्योग वाणिज्य संघलाई कुनै पनि आपत्ति छैन किन भन्दा हामीले जननिर्वाचितसित मेयर उपमेयर लगायत हाम्रो जुन चाहिँ यो कर निर्धारण समिति छ त्यो कर निर्धारण समिति उपमेयरको अध्यक्षतामै हामी प्रशासकीय अधिकृतसहित बसेर हामीले कुनै पनि करको दायरालाई बढ्न दिएका छैनौँ यसरी आगामी दिनमा पनि हामीले बढ्न दिने छैनौँ र अहिले मात्रै हाम्रो नगरपालिकाबाट जुन मेला महोत्सवलाई त्यही हामीबाट उठेकै पैसाबाट प्रत्येक मेला महोत्सवलाई 5,000
र दशै चाहिँ उपभोग्य दैनिक चाहिँ मेला वा पसल सञ्चालन गर्नको लागि 1 लाख रुपैयाँ गरेर नगरपालिकाले पनि यसरी बजेटहरू दिदै आएको छ यसले गर्दाखेरि हामी अरु जुन वास्तविक चाहिँ अरु नगरपालिका अरु चाहिँ उपमहानगरपालिका भन्दा सय महिना नगरपालिका भित्र राजनीतिक दल उद्योग वाणिज्य संघ व्यापार संघ लगायत सबैको सहमतिबाट र जनप्रतिनिधिहरूकै सहमतिमा चाहिँ निर्धारण भएको हो त्यसलाई हुन सक्छ उद्योगिक व्यवसायहरुलाई ठीक छ यो कर अनुसारको नगरपालिकाले काम गर्न सकेको छ कि छैन के पाउनु भएको छ साच्चै जनताले जनप्रतिनिधि आएको यो एक वर्षमा महसुस गर्न पाए सिंहदरबारको अधिकार घर घरमा आएको महसुस गर्न पाए यो विषयमा वास्तविक जुन कुरा उठाए अनुसार कर उठाए अनुसार तर चाहिँ नि केही चाहिँ नि तत्काल नपाएको अवस्था छ त्यसको लागि हामीले बेला बखतमा जनप्रतिनिधिहरुलाई जुन जनताको अधिकार घर घरमा भन्ने जुन उद्घोष गरिएको थियो त्यसलाई कुनै पनि करहरु जुन सम्पत्ति करहरु चाहिँ नि जुन व्यवसाय करहरु छ त्यसलाई सजिलै तिर्न पाउनु पर्छ भन्ने कुरामा हामीले वडा अध्यक्ष लगायत अरु काम विकास निर्माणका कामहरु कस्तो पाउनु भयो एक वर्षको समीक्षा गर्दाखिनमा तपाईं के भन्न चाहनुहुन्छ र विकास निर्माणका कामहरु भन्दा हाम्रो सय महिना नगरपालिकामा राजनीतिक दल र सबै वडा जनप्रतिनिधि लगायतको एउटा रूपरेखा एउटा चाहिँ रिंग रोडको अवधारणा देखि लिएर चाहिँ जुन 60 40 को अवधारणाहरु परेका बजेटहरु समयमै फर्चोज हुने समयमै पिचहरु कल्पटहरु बन्ने गरेका छन् भने एउटा मात्रै समस्या हामीलाई फोहोर मैलाको रहेको छ त्यसले गर्दा मैले सम्पूर्ण नगरवासी उद्योगिक व्यवसायी लगायत नगरवासीहरुलाई पनि के अनुरोध गर्न र जननिर्वाचितलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दा अब हामी छिटो भन्दा छिटो त्यो फोहोर मैलालाई पनि जुन अहिले डम्पिङ साइट मात्रै गरेका छौँ भने अब कम्पोस्ट मल गराएर सर्ने र नगल्नेलाई छुट्याएर हामी मलमा परिणत गराएर अब हामी कृषि मललाई उपलब्ध गराएर अब त्यो फोहोर मैलालाई पनि छिटो भन्दा छिटो व्यवस्थित गर्नु छ भने हाम्रो सय महिना नगरपालिकाभित्र जुन नगरपालिकाले ल्याएको यो 75 फुट भित्रको जुन खाली ठाउँहरूका कुराहरू छ ती कुराहरूलाई पनि अब हामी चाहिँ सभ्य नागरिक बनेर सभ्य उद्योगिक व्यवसाय बनेर अब त्यसको लागि पनि हामी एउटा चाहिँ नगरपालिका र सैनमेना उद्योग वाणिज्य संघ र व्यापार संघले ल्याएका कुराहरूलाई उद्योगिक व्यवसायहरूले सहयोग गरेर कस्तो भूमिका हुन्छ यो फोहोर मैलाको यो अहिले डम्पिङ साइटबाट व्यवस्थापन गरिरहेको छ नगरपालिकाले कस्तो बनाउनु खोज्नु भएको कस्तो भन्नु खोज्नु भएको वास्तविक अहिले प्रत्येक घर घरबाट जुन रकम उठाइएको छ त्यो केही बढी भयो भन्ने गुनासो भएको हुनाले हामीले नगरपालिकालाई नै उद्योग वाणिज्य संघ र व्यापार संघ लगायत चाहिँ टोल संस्थाका अध्यक्षहरूले त्यहाँ भनिसकेपछि फेरि नगरपालिकाको बोर्डले अहिले रेट घटाएको छ र त्यो रेट घटाइसक्नु भन्दा पनि अब त्यसलाई व्यवस्थित र अब कसरी राम्रो भन्ने कुरा हामी अब एउटा मेसिन लिएर आएर त्यसलाई कम्पोस्ट मलमा परिणत गर्नको लागि पनि नगरपालिकाले सोच गरेको छ अब केही महिनाभित्रै त्यो मेसिनहरू आउने कुरा हामीले जानकारी पाएका छौँ पक्कै पनि त्यो मेसिनहरू आइसकेपछि सर्ने वस्तु र नसर्ने वस्तुहरू छुट्याएर जुन नसर्ने वस्तुहरू हो त्यो कवाडीलाई बिक्री गरिदिने र जुन सर्ने वस्तु हो त्यो सर्ने वस्तुहरूलाई कम्पोस्ट मलमा परिणत गरेर त्यो मललाई किसानहरूलाई नै बिक्री गरेर एउटा आय आर्जन गर्न र सस्तो सुलभ गराएर कृषिलाई उर्वरा गराउने सय महिना नगरपालिकाको मुख्य योजना छ त्यसमा हामी उद्योगिक व्यवसायहरूले पनि सहयोग गर्नुपर्छ भन्ने मलाई लागेको छ हजुर अब सय महिनामा उद्योग व्यवसायको तपाईँले कस्तो सम्भावना देख्नु भएको छ अहिले खुल्ने क्रम रहेको छ कि बन्द हुने क्रम देख्नु भएको छ तपाईँले पछिल्लो समयमा वास्तविक हाम्रो अब सय महिना नगरपालिकाभित्र केही राइस मिल चामल मिलहरू छ र चाहिँ केही फर्निचरहरू छ र केही ग्रिल उद्योगहरू छन् र ठुला उद्योगको रूपमा चाहिँ तिनवटा इँटा उद्योग कारखानाहरू मात्रै रहेको छ र यो बाहेक अब हामी सय महिना नगरपालिकाभित्र चाहिँ नि वडा नम्बर 1, 4, 5 र 10, 11 यो कृषि क्षेत्र योग्य हुनेछ र त्यस्तै गरी औद्योगिक क्षेत्रको लागि हाम्रो वडा नम्बर 7 केही जग्गा खाली भएको हुनाले औद्योगिक क्षेत्रहरूलाई अब एउटा नगरपालिकाले गुरु योजनासहित
चाहिँ नि योजना गरिराखेको छ 15 वर्षीय 20 वर्षीय गुरु योजना सहित एउटा योजनाहरुमा हामी पहिलो चरणको एउटा गोष्ठी छलफल गर्यौ त्यसले गर्दा कुन क्षेत्रमा बस्ती विकास बसाल्ने र कुन क्षेत्रमा कृषि चाहिँ नि कार्यक्रम गर्ने र कुन क्षेत्रमा औद्योगिक क्षेत्र स्थापना गर्ने र त्यस्तै गरेर कुन ठाउँमा शहरी बस्ती बसाल्ने भन्ने कुराहरु एउटा गुरु योजनाको लागि हामी लगभग पहिलो चरणको एउटा चाहिँ नि गोष्ठी गरिसकेका छौं र यो अब हामी कार्तिक भरिमा अब चाहिँ नि सबै संघ संस्थाहरु कहाँ बस्ने कसरी स्थापना गर्ने र कहाँ कुन-कुन संस्थालाई राख्ने भन्ने कुरा पनि एउटा जग्गा निर्धारण गर्ने आयोग चाहिँ नि नगर प्रमुखको उसमा भएको छ पक्कै पनि त्यसबाट अब हामी छिटै नै चाहिँ नि सैन महिनामा रहेका उद्योग वाणिज्य संघ सैन महिना व्यापार संघ लगायत रेड क्रस लगायत अन्य संस्थाहरु आवश्यक पर्ने संस्थाहरुलाई पक्कै पनि एउटा भवन निर्माण गर्नको लागि नगरपालिकाले कार्तिक मंसिर भित्र हामी हजुरहरुलाई उपलब्ध गराउँछौं भनिराखेको हुनाले पनि हामी उहाँहरुकै त्यही सोचमा छौं पक्कै पनि अब हामी अन्तिममा छौं हजुर के भन्न चाहनुहुन्छ अब अन्त्यमा जुन आज बुद्ध टेलिभिजनबाट जुन वास्तविक सैन महिना नगरपालिका स्थापना भइसकेपछि त्यहाँका संघ संस्था खोल्ने क्रममा सैन महिना उद्योग वाणिज्य संघको तर्फबाट जुन आज सैन महिनाका उद्योगी र व्यवसायीहरूलाई वास्तविक सैन महिना उद्योग वाणिज्य संघमा कसरी यसलाई प्रभावकारी गराउने र उद्योग र व्यवसायलाई कसरी अगाडि बढाउने र उद्योग वाणिज्य संघले पनि त्यहाँका अभिवृद्धि चाहिँ नि करका कुराहरू हुन् चाहिँ नि आफ्ना चाहिँ नि अभिवृद्धिका कुरा हुन् र त्यस्तै गरेर आफ्नो औद्योगिक क्षेत्र आफ्नो उद्योगलाई कसरी अगाडि बढाउन सकिन्छ कसरी आत्मनिर्भर हुन सकिन्छ र अर्को कुरा कसरी यो अहिले युवा रोजगारहरू कसरी बढी दिन सकिन्छ यी सब कुराहरूलाई मध्यनजर गर्ने छ भने यही आउँदै गरेको 2075 साल हाम्रो असौज चाहिँ नि 26 र 27 गते दुई दिन सालजन्डीमा हाम्रो नारायण पन्थज्यू कार्य समितिको बोर्ड सदस्यको सहमतमा 5 सदस्यीय समिति गठन भएको छ त्यसबाट हामीले दैनिक उपभोग्य वस्तु दसैँ सस्तो पसल भनेर दुई दिन राख्ने अवसर गरेका छौँ त्यो पसलमा सम्पूर्ण सैन महिना नगरवासीहरू गएर त्यो पसलमा सैन महिना उद्योग वाणिज्य संघले जुन दुई दिन खोल्ने जुन सस्तो पसल छ त्यसमा आफ्ना दैनिक उपभोग्य वस्तुहरू लिएर त्यो कार्यक्रमलाई सफल पारिदिनको लागि हार्दिक अनुरोध गर्दै धन्यवाद तपाईँलाई पनि गर्न चाहन्छु धन्यवाद हस् यति बेला मैले कुराकानी गरेँ सैन महिना उद्योग वाणिज्य संघका अध्यक्ष राजबहादुर छेत्रीसँग उहाँसँग हामीले आर्थिक र व्यवसाय त्यसै गरी औद्योगिक क्षेत्रहरूका कुराहरू हामी गरेका छौँ र आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु नमस्कार नमस्कार